सर नमस्कार, म यादन शर्मा। आज हामी अनुपम म्युजिक ग्रुपको यो अनलाइन संसारमा हामी छौँ। यो विशेष त आज सानो एउटा सम्मान कार्यक्रम राखेका छौँ, जुन अनुपम म्युजिक ग्रुप मार्फत आयोजित वार्षिक उत्सव कार्यक्रममा चाहिँ सम्मानित व्यक्तित्वहरू जो आतिथ्य प्रमुख विशेष आतिथ्य ग्रहण गर्नुहुने अतिथिहरूलाई माएको चिनो सम्मान पत्र दिने हाम्रो सानो कार्यक्रम अल्झिएको थियो, जुन कार्यक्रम चाहिँ जो यो संसारको महामारी र विविध कारणले गर्दा पनि अलिकति हामी ढिलो हुन गयौँ। यसमा हामी आयोजक टिम क्षमा प्रार्थी चाहँदै आज सानो औपचारिक कार्यक्रमको अवसर बनाएर हामी वितरण गर्ने हामी तयारीमा छौँ। अनाम नगरको यो पृथक रेकर्डिङ स्टुडियो, यो चाहिँ जुन नयाँ रेकर्डिङ स्टुडियो जसको फाउन्डर हुनुहुन्छ दाजु विशाल मुकारुङ, पार्स मुकारुङ दाहरूको यो स्टुडियोमा आज एकछिनको निम्ति दाहरूलाई यो हल प्रायोजन पनि गर्नको निम्ति पनि अनुरोध गर्दै र उहाँलाई हाम्रो अनुपम म्युजिक ग्रुपको तर्फबाट बधाई पनि दिँदै यो रेकर्डिङ स्टुडियो यो पृथक रेकर्डिङ स्टुडियो अझै राम्रो हुँदै जाओस् भनेर हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई बधाई र शुभकामना दिँदै हामी थोरै औपचारिकतातर्फ हामी अगाडि बढ्न चाहन्छौँ। र यो सम्मान कार्यक्रमलाई सभाध्यक्ष ग्रहण गरिदिनको निम्ति एएमजी ग्रुपको सदस्य रोसना लिम्बुजीलाई म अनुरोध गर्दछु बहिनीलाई। र त्यसरी नै खाद अर्पणको लागि हाम्रो सोल्डिनज्यूलाई मैले अनुरोध गरेको छु, रेसु सोल्डिनज्यूलाई। आजको यो कार्यक्रमको जुन सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ जितेन्द्र राई, उहाँ चाहिँ वरिष्ठ लोक गायक सङ्गीतकार पनि हुनुहुन्छ। दाइ चाहिँ यो एएमजी ग्रुपको पहिले प्रथम अतिथि हुनुहुन्थ्यो दाजु, होइन? उहाँलाई पनि आजको यो सम्मान कार्यक्रममा पुनः विशिष्ट प्रमुख अतिथिको म आतिथ्यता ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। र त्यसरी नै वरिष्ठ गायक सङ्गीतकार यो पृथक रेकर्डिङ स्टुडियोको उहाँ फाउन्डर हुनुहुन्छ दाजु विष्णु मुकाम दाईलाई पनि विशिष्ट आतिथ्यता ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र हाम्रो अलिकति यो संसारमा अलिक यो अनलाइन संसार भन्छ, हाम्रो एनजी ग्रुप चाहिँ यो अब कुनै युएसएमा, कुनै मलेसिया, कोरिया, जापान संसारमा फैलिएका छौँ। त्यसो त हामी अलिकति जनशक्ति कम छौँ, त्यसैले गर्दाखेरि स्वागत मन्तव्य पनि आफै दिनुपर्ने, आफै यहाँलाई म बहुत थोरै धेरै भूमिका नबाँधिकन यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँ एकछिन आज अलिकति जनशक्ति पनि नपुगेर अनि क्यामराम्यान बनाएर एकजना अतिथि हामी राखेका छौँ। हाम्रो धनबहादुर खालिङज्यू, उहाँजी भिडियो एडिटर क्यामरा, धनबहादुर खालिङ धन खालिङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै र यहाँहरू सम्पूर्णलाई अनि जुन क्यामराम्यान विभिन्न अनलाइनदेखि जुन युट्युबदेखि पाल्नुभएका अतिथिज्यूहरू रेसुज्यू अनि हुँदै हाम्रो कृष्ण भाइहरू लगत्तै हाम्रो सम्पूर्ण क्यामरा होल टिमलाई पनि आफ्नै ठाउँमा आतिथ्यता ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दै र यहाँहरू सम्पूर्णलाई यो हाम्रो जुन आज थोरै समय निकालेर यहाँहरूको समयलाई हामी खर्च गर्दै यो कार्यक्रमलाई अलिकति सुशोभित गर्नको निम्ति अनुरोध गरेका थियौँ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट हाम्रो एएमजी ग्रुपको तर्फबाट स्वागत भन्दै यहाँहरूलाई स्वागत गर्दै अब हामी एकैचोटि हामी सम्मान कार्यक्रमतिर लाग्छौँ। हामीसँग समय एकदमै कम छ र हामी जनशक्ति पनि एकदमै कम छौँ, यस कारणले गर्दाखेरि सम्मान पत्र हामी ग्रहण गराउने क्रममा हामी उहाँलाई चाहिँ लाइसीसहित सम्मान गर्ने भनेर हाम्रो ग्रुपले निर्णय गरे अनुसार के भन्छ इङ्ग्लिस होला होइन कि चाइनिज हो थाहा भएन, कोरियन होला,
तर उहाँलाई यो कि अब उहाँलाई के भन्नुभएको छ, यो चाहिँ बाटो खर्च होइन, माया चिनो सहित बाटो खर्च, यो चाहिँ के लेखेको छ भने पढेर पनि सुनाउन चाहन्छु म यो सम्मान पत्रमा। अनुपम म्युजिक ग्रुप स्थापना 2076 4/22 गते छ, 7 अगस्त 2019 छ सम्मान पत्र। अनुपम म्युजिक ग्रुपको पहिलो वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय दिई प्रमुख अतिथिको रूपमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा वरिष्ठ गायक सङ्गीतकार तथा गीत डबल लेख्नुभएको छ श्री जितेन्द्र राईज्यूलाई हामी सपरिवारको तर्फबाट उच्च सम्मान गर्दै यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छौँ। अध्यक्ष इरिना राई, संस्थापक संरक्षक चाहिँ देश थालङ लिम्बू हुनुहुन्छ। यो सम्मान पत्र चाहिँ आदरणीय वरिष्ठ गायक सङ्गीतकार जितेन्द्र राईज्यूलाई म सम्झनाको निमित्त हाम्रो अध्यक्षज्यूलाई नै म अनुरोध गर्दछु। ए अध्यक्ष सभाध्यक्षज्यू यो लिनुहोस् न। धन्यवाद छ दाजु जितेन्द्र राईज्यूलाई र बहिनी अध्यक्षज्यूलाई पनि। त्यसरी नै एकछिन म अर्को सम्मान पत्र म पढ्न गइरहेको छु र यो डिनरको ग्रहण गरिदिनुको निमित्त चाहिँ गायक सङ्गीतका वरिष्ठ गायक सङ्गीतका भीषण मुकारण राईज्यूलाई म क्षमताहरूको लागि अनुरोध गर्दछु। यहाँ चाहिँ के लेखेको छ भने माथि एजेन्ट एजेन्टै छ, अनुपम म्युजिक ग्रुपको पहिलो वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय दिई विशिष्ट अतिथिको रूपमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा वरिष्ठ गायक तथा सङ्गीतकार श्री भीषण मुकारुङ राईज्यूलाई हामी सपरिवारको तर्फबाट उच्च सम्मान गर्दै यो सम्मान पत्र हस्तान्तरण गर्दछौँ। प्रमुख अतिथि जितेन्द्र राईजी हुनुहुन्छ, दाई अध्यक्ष एलिना राईजी हुनुहुन्छ। त्यो चाहिँ थोरै कुरा प्रश्न गर्नुपर्दा उहाँहरूको यो सम्मान पत्र चाहिँ उहाँहरूको जुन एलिना राईज्यू चाहिँ भूतपूर्व अध्यक्ष हुनुहुन्छ अहिले महासचिव चाहिँ हाम्रो महासचिव हुनुहुन्छ होइन, महासचिव भनेको महासचिव को हुनुहुन्थ्यो भने निलिमा होइन, महासचिव निलिमा राई हुनुहुन्थ्यो। यो अहिले चाहिँ पुनः फेरि त्यो उहाँले आफ्नो व्यस्तताले गर्दा उहाँले त्यो जुन कार्यक्रम जुन त्यो संस्थादेखि अलिकति उहाँहरू बाहिर निस्किनु भएपछि अहिले गायक सङ्गीतकार हाम्रो सङ्गम शेर्माको नेतृत्वमा यो संस्था अगाडि बढिरहेको छ। त्यो इन्फर्मेसन यति यहाँलाई जानकारी गराएँ र यो सम्मान पत्र ग्रहण गरिदिनको निमित्त गायक तथा सङ्गीतकार दाजुलाई ए यो चाहिँ दाइले पनि दिनुहोस् होइन, प्रमुख अतिथि बाटो गर्छ सायद है। ल हजुर दुवैजनालाई धन्यवाद छ। यसरी नै सुवर्ण नेम्बाङज्यूको पनि उहाँहरूले लिम्बू गीत सङ्गीतको वरिष्ठ गीतकार हुनुहुन्छ सुवर्ण नेम्बाङज्यू, उहाँले राम्रो राम्रो हाकपारीहरू पालनहरू लेख्नुहुन्छ गाउनुहुन्छ। उहाँको सम्मान पत्र ग्रहण गर्नको निम्ति आज लिम्बू गीत सङ्गीतको पालाम विशेष गरेर पालाम हाकपारीको स्वर किन्नरी भनेर यता चिन्छौँ हामी आस्था राख्छौँ मन नेम्बाङज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। विशेष त सुवर्ण नेम्बाङ युके हुनुहुन्छ, उहाँ युकेमा प्रवासमा हुनुभएको कारणले गर्दा पनि उहाँ उपस्थित हुन सक्नु भएन। त्यसर्थ यो चाहिँ हामीले ग्रहण गर्ने मलाई अध्यक्षले नै राखिदिनु भन्नुको लागि अनुरोध गर्दछु म। हजुर सबै कुरा सेम छ, माथिको जुन आयोजनै छ। अनुपम म्युजिक ग्रुपको पहिलो वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय दिए विशिष्ट अतिथिको रूपमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइ दिनुभएकोमा वरिष्ठ गायक गीतकार तथा सङ्गीतकार श्री सुवर्ण नेम्बाङज्यूलाई हामी सपरिवारको तर्फबाट उच्च सम्मान गर्दै यो सम्मान पत्र हस्तान्तरण गर्दछौँ। अध्यक्ष एलिना राईज्यू, एलिना राई, प्रमुख अतिथि जितेन्द्र राई दाजु, यो हाम्रो प्रमुख अतिथिज्यूले नि हाम्रो अध्यक्षलाई ल्याउँदा ल्याउँदै अलिक गाडीमा ठुट्छ।
अध्यक्षजीले नै दिएर भर्खर हाम्रो अब यो सम्मान कार्यक्रम चाहिँ अब लगभग अन्ततिर हामी यो अध्यायले हामी सिद्ध्याउँदैछौँ। त्यसरी नै भिडियो एडिटर धनबहादुर खालिङज्यूलाई पनि हामी आज के यो सम्मानार्थ उहाँको जुन कामको कदर गर्दै सम्मानार्थ के एउटा खामबन्दी गरेर केही रकम उहाँलाई हस्तान्तरण गराउँदैछु। उहाँलाई पनि यो ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु र यो अध्यक्षज्यूले दिँदा हुन्छ। त्यसो भन्दा अब ग्रुपमा हाम्रो एदिनाजी हुनुहुन्छ, कनेक्सन फेल हामी उहाँलाई जोड्न लाउँदा तर एकछिनमा पनि हुन्छ। अब थोरै आफ्नो विचार राख्नुको लागि भीषण दाईलाई पनि पहिले अनुरोध गर्नु पर्ला। गायक सङ्गीतका वरिष्ठ गायक सङ्गीतका भीषण मकालुङलाई यो अवसरमा कि आफ्नो विचारहरू राख्नुको लागि म विशेष निवेदन गर्न चाहन्छु। म बसी नै बोल्नु पऱ्यो, यसलाई अन्यथा नलिओस्। यो सहज कारण पनि यो क्यामेराहरू होइन एउटै ठाउँमा फोकस भइरहेको छ, त्यो हिसाबले पनि यस आजको अनुपम म्युजिक ग्रुपको चाहिँ आजको यो सम्मान कार्यक्रमका अध्यक्षज्यू, वरिष्ठ गायक सङ्गीतकार, संस्कृतिविद आदरणीय जितेन दाजु, प्रेमित्र गायक कलाकार, अब उहाँको अनेक छ जो प्रतिभाहरू, मित्र धनखालिङजी, यादन शर्माजी, के अरे हाम्रो बहिनी रेसु बहिनी मिडियामा देखिरहेको बहिनी आज प्रत्यक्ष भेट्न पाइयो, साथीहरू सबैजना क्यामेरा साथीहरू, अनि पेजबाट संसारभरि चाहिँ रहेर हेर्नुभएका नेपाली गीत सङ्गीतलाई माया गर्ने आदरणीय दर्शक श्रोताहरू, मेरो एकमुष्ट यहाँहरूलाई हार्दिक नमस्कार छ। नेपाली गीत सङ्गीतमा 18-20 वर्ष भएछ लागेको, यो क्रममा अनेकौँ खोला के भन्ने आँधी हुरी बाढी अथवा के पार गरियो नै र आजसम्म हामी यहाँ छौँ अथवा म यहाँ छु। आज त्यही गीत सङ्गीतको पाटोमा हिँड्ने क्रममा आज यसरी अनुपम म्युजिक ग्रुपसँग सहकार्य गर्ने अवसर जुट्यो र त्यो जुट्ने क्रममा आज यसरी सम्मान पनि नसोचेको एउटा चाहिँ एउटा अतिथिको रूपमा सामान्य एउटा अनलाइनमा सामान्य एउटा वार्षिकको सम्मानद्वारा एउटा प्रतियोगिता गरिरहँदाखेरि एउटा सामान्य चाहिने होला भन्ने लागेको थियो, तर आज यसरी सरप्राइजको रूपमा यत्रो सम्मानपत्र सहित सम्मानित हुन पाउँदा अत्यन्तै गर्वले छाती चौडा भएको छ। यसर्थ अनुपम म्युजिक ग्रुपका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, अहिलेका अध्यक्षज्यू सबैजनालाई मेरो व्यक्तितर्फबाट यहाँहरूप्रति आभार म व्यक्त गर्न चाहन्छु। हामी संसारभर जहाँ जहाँ छौँ आखिर हामीलाई, मैले यो अनुपम म्युजिक ग्रुपको यो वार्षिकोत्सव मैले भनेको थिएँ, हामीलाई जोडेको आखिर सङ्गीतले नै हो। सङ्गीत र संस्कृतिभन्दा पर रहेर हामीहरू कहीँ पनि जान सक्दैनौँ। आखिर नेपाली हुनुको अर्थमा हाम्रो संस्कृति छ, हाम्रो सङ्गीत छ र नि हामी नेपालीमा, हाम्रो संस्कृति रहेन भने, हाम्रो सङ्गीत भएन भने, हाम्रो साहित्य भएन भने हामी नेपाली हुनुको हाम्रो पहिचान, मलाई लाग्छ त्यो पहिचान नै रहँदैन। यसर्थ हामीलाई सङ्गीतले यहाँसम्म जोड्यो र हामीले यसरी एक ठाउँ भएन, हामीले खुसीहरू सेयर गर्न पायौँ, यो कुराहरू कायम रहँदै रहोस् भन्न चाहन्छु। र अनुपम म्युजिक ग्रुप जस्तो मैले अरू ग्रुपहरू पनि मैले सुनेको छु, आखिर हामीले गर्ने भनेको नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि नै हामीले केही न केही गरिरहेको छौँ। र अहिलेको यो 81 शताब्दीमा आएर
भनौँ न यो अनलाइनको चाहिने माध्यमबाट हामीले हाम्रो संस्कृति हाम्रो सङ्गीतलाई हामीले अहिले संसारभर पुर्याउनको लागि हामीलाई कति हिसाबले सहज पनि भएको छ, त्यसर्थ हामीलाई जोडेको पनि छ यसले। र यो यस्ता कामहरूप्रति मेरो उच्च सम्मान छ। र कतिपय सन्दर्भमा एउटा कस्तो छ भन्दाखेरि अहिले यो कुनै के भाइरल भन्ने कुनै के यस्तो यो अनेक पनि आइरहेकै छ। यद्यपि म त्यस्ता कुराहरू भन्दा पनि यसरी नेपाली गीत सङ्गीतका लागि स्वीकृतिका लागि हामीले यो किसिमको हामीले भनौँ न यस्ता किसिमको यो असल कामहरू पनि त भइरहेका छन्। यसैले म यस्तो कुरामा म यस्ता कुराको सराहना गर्दछु। पुनः एकपटक अनुपम म्युजिक ग्रुपले अझ राम्रो कामहरू गर्न सकोस्, नेपाली गीत सङ्गीतको बढुवाका लागि यसले अनेकन अरू कामहरू गर्न सकोस्, मैले आफ्नो सक्नुतर्फ मेरो तर्फबाट सधैँ साथ सहयोग हुनेछ, सद्भाव रहनेछ। यति भन्दै मेरो कुराहरू म यही सक्दछु। धन्यवाद छ गायक सङ्गीतकार विशाल मुकामी दाजुलाई आफ्नो अमूल्य विचारको लागि। हामी यहाँप्रति हाम्रो एएमजी ग्रुप संस्था आधार प्रकट गर्दछ र यसरी नै आफ्नो विचार राखिदिनुको लागि आजको प्रमुख अतिथि दाजु वरिष्ठ गायक सङ्गीतकार जितेन्द्र राईज्यूलाई पनि आफ्नो के लागेको कुराहरू आफ्नो विचारहरू यहाँको सल्लाह सुझाव अब अहिले हामी भर्खर के गर्न खोजिरहेका छौँ यहाँहरूको अनुभूति यहाँले अहिलेसम्म गीत सङ्गीतमा सम्हालेर ल्याउनुभएका आफ्नो विचारहरू हामीलाई जुन हाम्रो एएमजी ग्रुपलाई यो संसारमा हेरि अनलाइन मार्फत हेरेर बसिरहनुभएका संसारका अब सङ्गीत अनुरागी सङ्गीत शुभेच्छुक मित्रहरूले एउटा आशीर्वाद भन्नेछ, यो विचार तपाईँको विचार चाहिँ एउटा वस्त्र एउटा मन्त्र भन्नेछ भन्ने लाग्छ। यहाँलाई पनि आफ्नो विचार राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद यादन भाइ। आज यो अनुपम म्युजिक ग्रुप एएमजी ग्रुपको यो एउटा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू कार्यक्रममा उपस्थित मेरो प्यारो भाइ भीषण मकारुङ भाइ धनखालिङ भाइ कार्यक्रम सञ्चालक यादन शर्मा भाइ सञ्चार मिडियामा काम गरिरहनु हुने बेनी रेसु राई लगायत हाम्रा प्राविधिक भाइहरूको सबैको नाम त थाहा भएन मलाई लगायत अहिले यो वर्तमान एएमजी ग्रुपका अध्यक्ष जो अघि सामान्य कुरा भएको थियो अनलाइन मार्फत सङ्गम शर्मा जो कोरियामा हुनुहुन्छ उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। र तत्कालीन जुन अहिले हामीलाई यो सम्मान दिइरहनु भएको छ र त्यतिखेर कार्यक्रममा हामी उपस्थित भए बापत हामीलाई सम्मान दिनुभएको हो र त्यो सम्मान त्यो तत्कालीन यो एएमजी ग्रुपका ग्रुपकी अध्यक्ष एलिना राई जो उहाँ इजरायलमा हुनुहुन्छ उहाँले हेरिरहनु भएको होला। यो त्यो एएमजी ग्रुपमा मलाई प्रमुख अतिथिको लागि आग्रह गरेर मलाई हरेक कुरोमा उत्साह र प्रेरणा प्रदान गर्ने बहिनी निलिमा साम्बाङ राई जो इजरायलमा हुनुहुन्छ हेरिरहनु भएको छ र लगायत सबै यो एएमजी ग्रुपमा जो जति आबद्ध हुनुहुन्छ जो संसारभरि नेपालदेखि बाहिर जति पनि ठाउँमा यहाँ आबद्ध हुनुहुन्छ सबैलाई मैले एकमुष्ट हार्दिक सम्मान न्यानो स्नेह न्यानो माया र मेरो हार्दिक सेवा अभिवादन नमस्कार गर्न चाहन्छु। अघि भीषण भाइले भने जस्तो हामीलाई यो म्युजिकमा लागे बापत नै यो एएमजी ग्रुपको एउटा ठुलो सञ्जालमा द स्मल ग्रुप हो यो अहिले यतिखेर चाहिँ
गुगल ने दिएको सुविधाहरु इंटरनेट ले दिएको सुविधालाई उपभोग गर्दै विभिन्न खालका चाहिँ ग्रुपहरु स्मल ग्रुपहरु निर्माण गर्नु भएको रहेछ। म त्यति धेरै यसको बारेमा स्मल ग्रुपको बारेमा धेरै ज्ञाता त छैन, तथापि मैले देखेको मैले सुनेको मैले बुझेको अनुसार तपाईहरु संसारभरिका मान्छेहरु संसारभरिका हामी नेपालीहरु जहाँ जसरी जोडिएका छौँ जुन उद्देश्यका साथ जोडिएका छौँ जुन विचारका साथ जोडिएका छौँ त्यो गीत सङ्गीतको माध्यमबाट आफ्नो भावनाहरू एकीकृत गर्नको लागि आफ्ना मनका भावनाहरू बिसाउने चौतारिक रूपमा प्रयोग हामी गरिरहेका छौँ र संसारभरि रहेका विभिन्न चाहिँ वर्गका विभिन्न लिङ्गका विभिन्न पेसाका विभिन्न जातका विभिन्न धर्मका सबै मानिसहरूलाई एउटा स्मल ग्रुपले यो इन्टरनेटले दिएको सुविधालाई जो प्रयोग गरेर तपाईँ हामी एउटा चौतारिक रूपमा आफ्नो मनका भावनाहरू व्यक्ति गर्ने चाहिँ थलोमा हामी आइपुगेका छौँ यो मलाई अत्यन्त खुसी लागेको कुरा र मैले जानेको मैले बुझेको अनुभव चाहिँ यही हो। तपाईँहरू जो जति संसारमा रहनुहुन्छ सबै हामी जो भावनाले लागेका छौँ सबै गायक सङ्गीतकार गीतकार वाद्यवादक अथवा सबै यो म्युजिकसँग सङ्गीतसँग सम्बन्धित भएका मान्छेहरू हामी सबै अब्बल हुनुपर्छ भन्ने छैन, हामी सबै लाई चाहिँ व्यावसायिक हुनुपर्छ भन्ने पनि छैन र गीत सङ्गीतले आत्मसन्तुष्टि पनि दिने हो र आत्मसन्तुष्टिको साथसाथमा सबैसँग आफ्नो मनका भावनाहरू अभिव्यक्त गर्ने हो र मनका भावनाहरू अभिव्यक्त गरिसकेपछि हामीलाई सह अस्तित्वको लागि सँगै हिँड्नको लागि सँगै यात्रा गर्नको लागि गीत सङ्गीतले उत्प्रेरणा पैदा गर्ने हो र यस्तो कुराहरूको लागि जो तपाईँहरू लाग्नु भएको छ जति गीत सङ्गीतमा लाग्नु भएको छ तपाईँहरूको प्रगति राम्रो गीत लेख्नुहुन्छ राम्रो गीत गाउनुहुन्छ राम्रो गीत सङ्गीत गर्नुहुन्छ राम्रो वाद्यवादन गर्नुहुन्छ अथवा राम्रो गीत सङ्गीतमा सङ्गीतलाई चाहिँ गोलमेल गर्नुहुन्छ तपाईँहरूलाई पनि बधाई छ। जो एउटा मनको भावना जो सोखले जो रहरले जो यो एएमजी ग्रुपमा अनुपम म्युजिक ग्रुपमा आबद्ध हुनुभएको छ तपाईँहरूको सबैको आकाङ्क्षा पुरा होस् मनको भावनाहरू पुरा होस् र तपाईँ यो ग्रुपमा जोडिएर हाम्रा यसरी हामीले एकअर्कामा विचारहरू आदान प्रदान गर्दाखेरि कम्तीमा पनि हाम्रो एक वर्ष आयु बढोस् दुई वर्ष आयु बढोस् र धेरै बढोस् त्योभन्दा पनि धेरै धेरै आयु बढोस् मेरो त यति शुभकामना हो। जहाँ संसारभरि हामीलाई छरिएर रहनु भएको छ यो स्मल ग्रुपको यो लाइभ पेजबाट जसले ग्रहण गर्नुहुन्छ जसले चाहिँ हेर्नुहुन्छ जसले सुन्नुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तत्कालीन यो एएमजी ग्रुपका सिङ्गो टिमले जो हामीलाई सम्मान गर्नुभएको छ स्नेह प्रदान गर्नुभएको छ यसले सम्मान मात्रै होइन कि स्नेह मात्रै होइन कि हामीलाई अझ उत्प्रेरणा पैदा भएको छ अझ हौसला पैदा भएको छ अझ हामी गीत सङ्गीतमा लागेर नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर र सबै साथीहरूसँग नयाँ पुराना कला पारखीहरूसँग सह अस्तित्वको लागि सहयात्राको लागि हामी हिँड्नु पर्दो रहेछ हामी बाँच्नु पर्दो रहेछ हामीले के गर्नु पर्दो रहेछ भन्ने सन्देश पनि यो आजको सम्मानले हामीलाई दिएको छ। यो सम्मान खातिर हामी तत्कालीन एलिना राई मार्फत तत्कालीन भन्यौँ भने त्यो बेलाको जो एएमजी ग्रुपमा सिङ्गो टिम जो हुनुहुन्थ्यो एलिना राई मार्फत सबैलाई निलिमा साम्पाङ राई मार्फत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद मात्र होइन सबैको उन्नति र प्रगतिको कामना गर्न चाहन्छु र सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यति हो बोल्ने यादन भाइले यहाँ मलाई बिहानै फोन गर्नुभएको थियो अलिकति मेरो बिचमा बाटोहरू अलिकति मेरो डिस्टर्ब हो बाटोमा म आउँदै थिएँ बिहान भन्दा पनि दुई बजे म दुई बजे ठ्याक्क आइपुग्ने मनस्थितिमा थिएँ त्यो बाटो तय गरेर आएको म तर सामान्य मेरो आफ्नै केही सानो
गलती ले फिर घर फर्किन पर्ने स्थिति आयो अलमल भो अलिक अलमल भो मलाई यादन भाई थुप्रे तार तार फोन करें मलाई कल कर बोलाउनु भयो उसको लागि यादन भाइलाई पनि एकदमै थुप्रै थुप्रै धन्यवाद छ। अब सबैको उन्नति होस् सबैको प्रगति होस् यति नै हो मैले भन्ने सिङ्गो यो स्मल ग्रुप यसरी नै आत्मीयता तपाईँहरू साटिरहनुहोस् आत्मीयताले मजबुत बनाइरहनुहोस्। स्मल ग्रुप थुप्रै छ तर स्मल ग्रुपले पनि अब साङ्गीतिक क्षेत्र सहित वैचारिक कुराहरू पनि तपाईँहरूले मनका भावनाहरूलाई चाहिँ नि एकदमै चाहिँ घनीभूत ढङ्गले अगाडि लैजानुहोस्। मेरो हार्दिक बधाई शुभकामना धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय दाजु जितेन राज्यलाई धेरै धेरै धन्यवाद। आफ्नो यो यति मिठो शब्दको छारो उहाँहरूको आशीर्वादहरू हामीले ग्रहण गर्न पायौँ। हामीले आफूलाई सबै सहभागी मान्ने ठानेका छौँ र हामी आज संस्थाका पूर्व अध्यक्षज्यू पनि हामी अनलाइनमा जोड्न चाहिँ एकदम कोसिस गरेका छौँ तर अलिक प्रविधि मामी नयाँ भएर होला मेरो अलिकति सकेको छैन। पूर्व अध्यक्ष हुनुहुन्छ एलिना राईज्यू, उहाँले यो संस्थाको पृष्ठभूमिबारे यो संस्था कसरी स्थापित गर्नुभयो र यो संस्थालाई अगाडि बढाउनको निमित्त तपाईँहरूले यो धेरै दुःख गर्नुभएको छ पक्कैदेखि तपाईँको अनुभव र यो संस्थाको आफ्नो पृष्ठभूमिबारे तपाईँले आफ्नो विचार राख्नुको लागि म एलिना राईज्यूलाई म अनुरोध गर्दछु। सम्मान कार्यक्रमको सञ्चालक जी हुनुहुन्छ, एएमजीका जज हुनुहुन्छ, शर्माज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र आज यस सम्मान कार्यक्रम एएमजीका हुन गइरहेको यो सम्मान कार्यक्रममा जो प्रमुख अतिथि निर्वाह गर्नु भइरहेको छ विशेष वरिष्ठ आदरणीय सङ्गीतकार गीतकार तथा गायककार जितेन राईज्यू हुनुहुन्छ र यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ वरिष्ठ गायककार सङ्गीतकार र गायक विषणुकार राईज्यू र यसरी नै सुवर्णा लिम्बाङज्यू हुनुहुन्छ, उहाँ पनि विशिष्ट गीतकार हुनुहुन्छ, उहाँ हाल युकेमा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई फेरि पनि अनुपम म्युजिक ग्रुपमा यस गत हाम्रो वार्षिक उत्सवमा प्रमुख अतिथि र विशिष्ट अतिथिको भूमिका निर्वाह गरिदिनु भएकोमा दिन चाहन्छु र आज विशेष हाम्रो सभापति को निर्वाह गर्नुभएको छ। आज चाहिँ हाम्रो आदरणीय हाम्रो वर्तमान अध्यक्ष सङ्गम शर्माज्यूको चाहिँ समयको समय नमिलेको भएर आज सभापतिको रूपमा भूमिका निर्वाह गर्नुहुने आइएमजीका सदस्य सिङ्गर रोशना लिम्बूज्यूलाई पनि म यहीबाट अनलाइन मार्फत चाहिँ नमन टुक्न चाहन्छु र आज चाहिँ धेरै लामो समयपछि यो कोभिडको कारणले गर्दाखेरि हाम्रो वार्षिक उत्सवपछि सम्मान कार्यक्रम राख्नुको निम्ति हामीले चाहिँ यो कार्यक्रम धेरै नै पहिला चाहिँ हामीले जुटाएका थियौँ तर यही हाम्रो संसारभरि महामारी फैलिएको कारणले गर्दाखेरि आज धेरै ढिलासुस्ती भएकोमा एकदमै मेरो एलिना राईको व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण अनुपम म्युजिक ग्रुपको तर्फबाट धेरै क्षमा माग्न चाहन्छौँ हाम्रो प्रमुख अतिथि अनि विशिष्ट अतिथिज्यूहरूमा, किनभने सम्पूर्णलाई थाहा नै छँदैछ यो कोभिडको कारणले गर्दाखेरि दिनले नै ढिलासुस्ती भयो र पनि हाम्रो सानो निमन्त्रणालाई स्वीकार्दै यहाँहरू चाहिँ आज राखिएको सम्मान कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा फेरि पनि हामी सम्पूर्ण अनुपम म्युजिक ग्रुपको तर्फबाट चाहिँ यहाँहरूलाई हृदयबाट नै हामी नमन गर्न चाहन्छौँ। यहाँहरू जस्तो गरिमामय पदमा गरिमय उच्च स्थानमा रहेर पनि हाम्रो यो सानो अनुपम म्युजिक ग्रुप एउटा गीत सङ्गीतलाई लिएर हामी अगाडि बढिरहेका छौँ, चाहे जस्तोसुकै संसारमा छरिएर भए पनि आज यो अनलाइन मार्फत चाहिँ हामीले यो अनुपम म्युजिक ग्रुप एउटा स्कुलको मार्फत हामीले अगाडि बढाइरहेका छौँ। जति जानेका नजानेका कुराहरू सङ्गीतको क्षेत्रमा सङ्गीतलाई माया गर्दै हजुरहरूको छत्र छायामा नै हामीले चाहिँ यहाँ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ र अहिले अनुपम म्युजिक चाहिँ 2 वर्षमा लम्किँदैछ। यो चाहिँ हामीले अगस्तमा चाहिँ अगस्त 7 हामीले 1 वर्षको वार्षिक उत्सव चाहिँ मनाएका थियौँ र त्यति
त्यति बेला चाहिँ हामीले विभिन्न ग्रुपका फाउन्डर अथवा विभिन्न पदमा आसीन हाम्रो पाहुनाहरूलाई निम्ताएका थियौँ, जसमा चाहिँ सम्पूर्ण हामीले 74 ग्रुपलाई चाहिँ निमन्त्रणा दिएर उहाँहरू पनि हाम्रो कार्यक्रममा चाहिँ सहभागी भएर चाहिँ अनलाइन मार्फत विभिन्न कार्यक्रमहरू पनि हामीले राखेका थियौँ, जस्तै क्विज कन्टेस्ट अनि हुरुमहरू। यसै अहिले प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, गायककार, गीतकार जितेन्द्र राईज्यू, र आज हामी तपाईँहरूको माझमा अल्प म्युजिक ग्रुपको यो पेज मार्फत चाहिँ हामी लाइभ आएको थियौँ, र कारणवश पेजबाट म चाहिँ जोड्न नसकेको भएर अहिले हाम्रो एक कार्यक्रम सञ्चालक यादन शर्माज्यूको फेसबुकबाट चाहिँ तपाईँसँग प्रत्यक्ष जोडिरहेको छु। म हाल अहिले इजरायलबाट बोलिरहेको छु, र फेरि पनि आज यस जो जति यस कार्यक्रममा समावेश हुनुभएको छ यहाँहरू सम्पूर्णलाई पनि हाम्रो अल्प म्युजिक ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो गत वार्षिक उत्सवमा जो जतिजनाले पनि प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा हामीलाई सहयोग पुर्याउनु भएको थियो यहाँहरू सम्पूर्ण सम्पूर्णलाई एकदमै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो साथ अनि सपोर्टको हामी एकदमै ऋणी छौँ। पक्कै पनि तपाईँहरूलाई तपाईँहरूको खाँचो हामीले आगामी दिनमा पनि पर्नेछ, र विशेष विशेष हाम्रो सङ्गीत क्षेत्रको बादशाह भन्न रुचाउँछु हाम्रो आदरणीय जितेन्द्र राईज्यू, अनि हाम्रो बिसन राईज्यू, र हाम्रो सुवर्ण नेम्बाङज्यू, यहाँहरू तिनैजनालाई पनि फेरि पनि म धन्यवाद टक्राउन चाहन्छु आजको यस सम्मान कार्यक्रममा। विशेष उहाँ चाहिँ युकेमा हुनुहुन्छ, हाम्रो आदरणीय सुवर्ण नेम्बाङज्यू चाहिँ उपस्थित हुन सक्नु भएन, र उहाँलाई पनि यसै यो भिडियो कल अर्थात् हाम्रो अनुप म्युजिक ग्रुपको लाइभ पनि पेजबाट पनि लाइभ हुनुहुन्छ, यसैबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्झना चाहन्छु उहाँलाई पनि। र पछाडि क्यामराम्यान हुनुहुन्छ जो जो उपस्थित हुनुभएको छ आज, जो जतिले पनि यो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनु भएको छ यहाँहरू सम्पूर्णलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण युनिट अनुपम म्युजिक ग्रुपको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आजको यो म चाहिँ अनलाइन मार्फत जोडिएँ, र यति भन्दै फेरि पनि हाम्रो आजको सभापति हुनुहुन्छ रोशना राईज्यू, र प्रमुख अतिथिमा हुनुहुन्छ जितेन्द्र राईज्यू, र विशिष्ट अतिथिमा सुवर्णज्यू र विशाल पुकारो हुनुहुन्छ। यहाँहरू तिनजनालाई पनि फेरि धन्यवाद टक्राउँदै म चाहिँ अब यो मेरो छोटो मन्तव्य जानी नजानी मैले तपाईँहरूको माझमा राख्ने जमनको बसेको थिएँ, र अनुपम म्युजिकमा आबद्ध हुनुहुन्छ धेरैजना अहिले लाइफमा हेर्दै हुनुहुन्छ। अहिले भने चाहिँ अनुपम म्युजिक ग्रुपमा एउटा यो स्कुलको दुनियाँ अनलाइनको मार्फतबाट सङ्गीतले माया गर्दै हाम्रो ग्रुपमा चाहिँ अहिले 95 हाम्रो सबै एडमिटजनादेखि लिएर सबै मेम्बर सिङ्गरहरू सबै गरेर हामी चाहिँ 95 चाहिँ हामी ग्रुपमा अहिले आबद्ध छौँ, र उहाँहरू सम्पूर्णलाई पनि यसै कलबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू सम्पूर्ण नभएको भए आजको यो दिन पक्कै पनि सफल हुने थिएन होला। त्यही कारणले मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण हाम्रो अनुपम म्युजिक ग्रुपमा आबद्ध हुनुभएका वरिष्ठ व्यक्तित्वज्यूहरू र सदस्यज्यूहरूमा पनि म धन्यवाद ज्ञापन गर्दै अहिले चाहिँ म यो कलबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। अहिले यो अनलाइन संसारले गर्दाखेरि हामी संसारका जहाँसुकै रहेका यो पृथ्वी यो ग्लोबभित्र रहेका सम्पूर्ण गीत सङ्गीत अनुरागीहरू र समाजसेवी संसारका कलाप्रेमीहरू एक ठाउँमा उभिएर आफ्नो विचारलाई एक बनाएर अगाडि बढ्ने एउटा यो प्रविधिले एउटा विकास गरेको छ, यो प्रविधि हामीले पाएका छौँ। यसलाई सदुपयोग गर्दै हाम्रो एएमजी ग्रुप पनि अहिले फैलिरहेछ। अहिले अब हाम्रो नेतृत्वहरू कोही कता कोही कता संसारमा, अब पहिले अब इजरायलदेखि हाम्रो एलिना राईज्यूले नेतृत्व गर्नुभएको जुन यो संस्था, अहिले कोरियादेखि सङ्गम शेर्माज्यूले नेतृत्व गरिराख्नु भएको छ, अब पछि कुनै समयमा युएसए पुग्ला नेतृत्व, कुनै समयमा अब हङकङ पुग्ला, युके पुग्ला, यो अहिले पृथक आफैलाई पनि एउटा गर्व लाग्छ कि यस्तो संस्थाहरूमा जोडिन पाउँदा मलाई पनि खुसी लागेको छ। यसले बृहत् रूपमा विकास गरेर लैजाउँस्, विशेष गरी नेपाली गीत सङ्गीतमा एउटा नयाँ ऊर्जा बोकेर
नेपाली गीत सङ्गीतहरूलाई चाहिँ एउटा उचाइमा पुर्याउन सफल होस् भन्ने मेरो पनि जुन शुभेच्छा छ, शुभकामना छ मेरो तर्फबाट पनि। र यो सोच्दा यो जुन कार्यक्रमलाई, सम्मान कार्यक्रमलाई विसर्जन गरिदिनको निम्ति आजको जुन हाम्रो, अब हामी दुईजना यहाँ नजिकै यहाँ काठमाडौँ बस्ने दुईजना मात्रै भयौँ, अब अरू चाहिँ विभिन्न देशमा संसारमा छन्। त्यही कारणले गर्दा हाम्रो रचना लिम्बू पनि हाम्रो एएमजी ग्रुपकै हाम्रो सदस्य हुनुहुन्छ, उहाँलाई सभाध्यक्ष बनाएर यो कार्यक्रमलाई हामीले सफल पार्नको निम्ति के कोसिस गरेका थियौँ। उहाँलाई पनि आफ्नो यो कार्यक्रमलाई विचार आफ्नो विचारसँगै समापन गरिदिनुको लागि अनुरोध गर्दै हामी एकछिन हामी जलपान गर्छौँ। हाम्रो जुन जलपान बाहिर आइसकेको छ र हामी यो कार्यक्रम सकेपछि जलपानमा हामी सरेको हुनेछौँ। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई, अतिथिज्यूहरू, आजको सम्मानित व्यक्तित्व दाजुहरूलाई पनि, र यहाँहरू सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर पार्नुभएका हाम्रो पत्रकारज्यूहरू, क्यामराम्यानज्यूहरू सबैजनालाई धन्यवाद दिँदै म यो कार्यक्रम आज काम चलाऊ। म खासमा म त्यसको कार्यक्रम सञ्चालक पनि होइन, तर पनि अब आइपर्दा गर्नुपर्दो रहेछ काम चलाऊ। कार्यक्रम सञ्चालक म यादव शर्मा पनि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते, सम्पूर्णमा भन्न चाहन्छु यहाँ जतिजना उपस्थित हुनुहुन्छ, म रोसना लिम्बूको तर्फबाट। र आज यो हाम्रो अनौपचारिक कार्यक्रम औपचारिक कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। यहाँ जतिजना उपस्थित हुनुहुन्छ, मैले मान्नै पर्ने अग्रज दादाहरू उपस्थित हुनुहुन्छ, वरिष्ठ गायक ज्यूहरूमा र क्यामरामेनहरूमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित भइदिनु भयो, आइदिनु भयो भन्दै यो कार्यक्रमलाई यहीँ समापन गरेको जानकारी गराउन चाहन्छु। धन्यवाद।